नमस्कार सबैजनालाई। आज पनि हामी सदाका झै 3D मोडलिङ तथा एनिमेसन सम्बन्धी अनलाइन क्लासमा उपस्थित भएका छौँ र आज हामी आइक्लोनमा एनिमेसन सम्बन्धी केही कुरा जान्नेछौँ। गुड मर्निङ। र हिजो सिकाएका कुराहरू तपाईले आज हिजो प्र्याक्टिस गर्नुभयो? हजुर सर, चेक गरेर प्र्याक्टिस त गरे। ल ठिक छ। आज चाहिँ हामीले हजुर एडिट रिच टार्गेट हामीले अरू के कुरामा युज गर्न सकिन्छ भन्ने कुरा जान्नेछौँ। त्यसपछि आज अर्को नयाँ तरिकाले हामीले एनिमेसन दिन सिक्नेछौँ है त। ओके ओके। त्यसको लागि सुरुमा त हामीलाई एउटा क्यारेक्टर चाहिन्छ हैन? हजुर सर। त्यसको लागि मैले एउटा क्यारेक्टर इम्पोर्ट गरेँ। हजुर। यही क्यारेक्टर लिन्छु। त्यसपछि यो क्यारेक्टर लोड भइसकेपछि हजुर तपाईले पछि बी ड्राइभमा अथवा मैले भर्खरै तपाईको बी ड्राइभमा लगेर ट्रान्सफर गरिदिन्छु है त। हुन्छ सर। बी ड्राइभमा यही पेस्ट गरिदिन्छु अहिले नै। हजुर। अब यहाँ मसित तीनटा चीज छन् है। हजुर, चेयर एन्ड क्राफ्ट एन्ड क्राफ्ट है। हजुर। ह्यान्डक्राफ्टको मसित दुईटा छ, एउटा एफबीएक्स फर्मेटमा होला यो आई थिंक। हजुर, एफबीएक्स फर्मेटमा छ एउटा फाइल। यो तपाईले मायामा इम्पोर्ट गर्न सक्नुहुन्छ र यो चाहिँ तपाईले डाइरेक्ट आइक्लोनमा लिएर जान सक्नुहुन्छ है त। यहाँ हाम्रो आइप्रो फाइलमा छ है त। हजुर हुन्छ। एउटा चेयर छ अनि एउटा ह्यान्डक्राफ्ट छ है त। सुरुमा मैले चेयरलाई ड्र्याग एन्ड ड्रप आइक्लोनमा लिएर जान्छु है त। ड्र्याग गरेर आइक्लोनमा यहाँ ल्याएर छोडिदिन्छु है त। त्यसपछि यो क्यारेक्टरलाई सिलेक्ट, यहाँबाट अलाइन टु चेयर, हजुर, मुभ एक्स वाइ जी तीनटा एक्सिसमा। ओके, यसलाई रोटेसन यो एक्सिसमा, रोटेसन जी एक्सिसमा 180 डिग्री र यो सेन्टरमा छ, यसलाई मुभ अगाडि लिएर आउँछ है त। यो चेयर धेरै ठुलो जस्तो लाग्यो मलाई है। हजुर। यसलाई स्केल गर्छु मैले सानो। क्यारेक्टरलाई सिलेक्ट, मुभ अलिकति नजिक र यसको यहाँबाट एडिट मोसन लेयरबाट यसको यो सेन्टरको बोनलाई सिलेक्ट र मुभ गर्छु यहाँ है त। यसरी सिटिङ पोजमा राख्दिए है त। ओके। अब यो क्यारेक्टर सिटिङ पोजमा त राखियो हैन। अब यो चेयरलाई टच गरेर बसेको छ कि छैन त्यो नजिक गएर हेर्नुपर्ने हुन्छ। अझै टच छैन हैन। अझै अलिकति तल भएन। त्यसपछि अब ह्यान्डको लागि अब मैले यो के बनाउँदैछु भन्दाखेरि यो हाम्रो थिफको लागि है, चोरको लागि है त। अलिकति राम्रोसँग बुझ्नुहुन्छ हैन। ह्यान्डलाई पछाडि लिएर आएर ह्यान्डक्राफ्टले मैले त्यसलाई एट्याच गर्नेछु है त। अब यसको यो बोन अलिकति धेरै पछाडि आएको छ, यसलाई अगाडि लिएर आउँछु है त।
अब यो अलिकति अनकम्फर्टेबलमा बसिरहेको छ। यसको यो बोन्डलाई मैले अलिकति अगाडि लिएर आउँछु। अब माथिको बोन्डलाई अलिकति पछाडि लिएर जाँदा हुन्छ। यसरी हामीले पोज मिलाउनु पर्छ है त। हुन्छ सर। अब सर कन्ट्रोल जेड यो फेरि एकपटक मैले फोल्डरबाट चेयर ल्याएर यसलाई सिलेक्ट राइट क्लिक कपी। अब आइक्लनमा मैले सेटमा प्रप्समा कस्टममा गएर प्रप्स तपाईँको हाउस चाहिँ न्यू फोल्डर फर्निचरमा राखिदिन्छु है। हुन्छ सर। अब यहाँ मैले पेस्ट गरिदिन्छु। त्यसपछि अब यहाँ पेस्ट गरेपछि फोल्डरमा पनि हेर्नुहोस् कहिलेकाहीँ यहाँबाट गायब हुन सक्छ है। अब यही चेयरलाई मैले ड्र्याग एन्ड ड्रप यहाँ क्यारेक्टर अवतार त्यसपछि यही क्यारेक्टरलाई मैले इम्पोर्ट गर्छु। सरी align to chair move XYZ pivot में राख्छु। सेन्टर में राख्यो भने के हुन्छ भन्दा यो माथि आउँछ है। पाइभट में चाहिन्छ हामीलाई। ओके अब चेयर को स्केल अलिकति सानो क्यारेक्टरलाई मुभ अगाडि र यहाँबाट रोटेट जी एक्सिस में 180 इसका एडिट मोशन सरी कंट्रोल जी एडिट मोशन लेयर में गएर इसको सेंटर को बोनलाई सिलेक्ट रूट बोनलाई मुभ यता अथवा यता कन्टेन्ट ट्याबबाट तपाईले पोज पनि सेलेक्ट गर्न सक्नुहुन्छ। सिटिङ पोज यहाँ पनि छन् हाम्रो सिटिङ पोजहरु हैन। अलिकति अगाडि यसको माथिको बोनलाई मैले अलिकति पछाडि लिएर जान्छु। त्यसपछि अब ह्यान्ड को मैले यो ह्यान्डलाई सिलेक्ट र सरी यो ह्यान्डलाई सिलेक्ट यताको सजिलो हुन्छ र मिररमा क्लिक गरिदिन्छु। दुईटा हाम्रो टाइम पनि सेभ हुन्छ यसले है। दुईटालाई पाले पालो गर्नु भन्दा एकैचोटी हजुर र अलिकति पछाडि ब्याक। अब अर्को बोनलाई सिलेक्ट
है त यसको यो बोनले रोटेसन यो एक्सिस है र यो ह्यान्डको बोनलाई चाहिँ मैले यस्तै रोटेसन दिन्छु अनि यसरी टर्निङ है त मुभ टुल लिएर अलिकति नजिक लिएर जाँदा पनि हुन्छ यसरी र त्यहाँ अलिकति मिस्टेक आयो केही हुँदैन यसलाई अलिकति मुभ माथि गर्छु नत्र तलै राखेर अलिकति टाढा राख्दा पनि केही हुँदैन यो त हाम्रो ह्यान्ड क्राफ्टमा डिपेन्ड हुन्छ है अनि रोटेटिङ टुल लिएर यहाँबाट यसरी रोटेट अब ह्यान्डलाई अलिकति मैले यहाँबाट अलिकति मुठी पारेको जस्तो बनाइदिन्छु है त यो यसलाई अलिकति पछाडि है त अब यो ह्यान्डलाई अलिकति एडजस्ट गर्नुपर्ने भयो यसरी रोटेट स्ट्रेट भयो हैन ल यति गरिसकेपछि अब मैले भर्खरै सेभ गरेको ह्यान्ड क्राफ्टलाई प्रपबाट कस्टम प्रपबाट ड्र्याग एन्ड ड्रप यहाँ ल्याउँछु है त यसलाई पनि अलाइन टु क्यारेक्टर एक्स वाई जे रोटेसन दिए भने सेन्टरमा राख्छु एकपटक ठिक छ यसलाई रोटेसन दिन्छु यो एक्सिसमा मैले यसमा मोडिफाई ट्याबमा एट्रिब्युटमा गएर -90 स्केल धेरै ठुलो छ यो यसलाई सानो बनाउँछु मुभ टुल एफ यो साइडबाट हेरेँ अलिकति नजिक स्केलिङ अझै ठुलो छ अझै सानो बनाउँछु चारैतिरबाट हेर्नुपर्छ सरी अनि ह्यान्डको रोटेसन अलिकति मिलेको रहेनछ एडिट मोसन लेयर र यसलाई रोटेसन दिन्छु एक्सिसमा यसरी है त हुन्छ सर अब यो ह्यान्ड क्राफ्टलाई सिलेक्ट मुभ टुल माथि स्केल अझै सानो बनाउँदा हुन्छ अझै ग्याप देखियो होइन मुभ टुल अलिकति यता नजिक लिएर आउँछु अब अझै स्केल ल बल्ल फिटिङ भयो हैन अब तपाईले यसलाई के गर्न सक्नुहुन्छ भन्दा यसले अलिकति रियल देखाउनको लागि यसलाई अलिकति बाहिर लिएर आउनुहोस् यसरी सरी र यसको यो पार्टलाई डबल क्लिक गर्नुस् यो दुईटा पार्ट छुट्टै छुट्टै सेपरेट छ है हाम्रो सरी यसलाई सिलेक्ट रोटेटिङ टुल लिएर यसरी रोटेट अलिकति टर्निङ गरेको हैन यसलाई पनि रोटेट अलिकति सेन्टर पार्टबाट यो रोटेट भइरहेछ है
अब एकपटक चारैतिरबाट हेर्छु भएको छैन हैन यसलाई सेलेक्ट मुभ टुल अलिकति नजिक भित्र स्केलिङ धेरै सानो भए जस्तो छ मुभ नजिक यता Ctrl G मुभ टुल अलिकति यो साइड ल भयो है त यति गरिसकेपछि अब क्यारेक्टरलाई सिलेक्ट हैन अब यहाँबाट एडिट रिच टार्गेटमा गए हैन अब यो मैले यो ह्यान्डलाई सिलेक्ट रिच इफेक्टर यता साइडमा देख्नुभयो क्लिक अन गर्छु अर्कोलाई अर्को ह्यान्डलाई सिलेक्ट रिच इफेक्टर अन गरे है त त्यसपछि अब यहाँ सिन ट्याबमा हेर्नुस् तपाईको यो क्यारेक्टर भित्र तपाईको यहाँ रिच डम्मी भन्ने छ यसभित्र तपाईको यहाँ धेरै डम्मीहरु आएको छ हैन अहिले यहाँ हाम्रो ह्यान्डको मात्रै भिजिबल छ अरुलाई पनि भिजिबल गर्न सक्नुहुन्छ यो आई बटनलाई अन गरेर अहिले अब यो ओरेन्ज कलरकोलाई सिलेक्ट गरे स्केलिङ टुल लिएर धेरै ठुलो छ यो यसलाई सानो बनाउँछु है त यसलाई स्केलिङ जति स्केल गर्दा पनि केही हुँदैन तर यसलाई मुभ गर्दाखेरि अलिकति है त अलिकति ध्यान दिएर गर्नुपर्छ ओके स्केलिङ टुल स्केल अब हामीले यो क्यारेक्टरको ह्यान्डलाई मुभ जस्तो क्यारेक्टरको ह्यान्ड अलिकति दुखेर अलिकति हात हल्लाको जस्तो देखाउनको लागि एउटा एउटा बोन्ड सेलेक्ट गर्दै अनि प्रपलाई पनि एनिमेट गर्दै गर्नुपर्छ हैन हजुर त्यो पार्टलाई सजिलो बनाउनको लागि रिच इफेक्टर हामीले युज गर्न सकिन्छ स्केलिङ टुललाई सानो बनाउँछु र अब यसलाई तपाईले मुभ गरेर पनि बनाउन सक्नुहुन्छ र यस सँगसँगै यो ह्यान्ड सँगसँगै तपाईको प्रप पनि सँगै एनिमेट होस् भन्ने चाहनुहुन्छ भने यो हाम्रो डमी छन् दुईटा हैन हजुर एउटालाई सेलेक्ट राइट क्लिक अट्याच त्यो भन्दा पहिला यो प्रपलाई यो हाम्रो ह्यान्ड क्यापको प्रप छ यसको हाम्रो दुईटा पार्ट छ हैन यो दुईटै पार्टलाई एउटै बनाउनको लागि ट्रिब्युटबाट हजुर दुईटा सेपरेट हामीलाई चाहिदैन एउटै चाहिन्छ त्यसैले तलबाट एट्याच अप्सन छ यता यसमा मर्ज सब प्रप छ हैन हजुर यसलाई क्लिक गर्नुभयो भने त्यो सबै कम्बाइन भएर एउटा पिस बन्छ है र अब हाम्रो डम्मीलाई सेलेक्ट पिक प्यारेन्ट यता एट्याच छ हैन यसमा पिक प्यारेन्टमा जान्छु अथवा राइट क्लिक गरेर अट्याचमा अट्याच गर्दा पनि हुन्छ है अनि यो ह्यान्ड क्याफमा सेलेक्ट गरिदिन्छु है त अब अर्को डम्मीलाई पनि पिक प्यारेन्ट त्यही ह्यान्ड क्याफलाई नै सेलेक्ट गर्छु अब तपाईले यो डम्मीलाई हाइड गरेर हुन्छ यहाँबाट है डम्मीको काम छैन अब यति गरेपछि हाम्रो के सजिलो भयो भन्दाखेरि हजुर अब हामीले यो ह्यान्ड क्याफको प्रपलाई मुभ टुलले यसरी मुभ गर्यो भने हजुर यस सँगसँगै हाम्रो ह्यान्ड पनि मुभ हुन्छ हैन ए हजुर यसले हाम्रो टाइम पनि सेभ गर्छ हैन फ्रेम बाइ फ्रेम एनिमेसन गर्नु पनि पर्दैन हामीलाई हैन हजुर अलिकति अब यो क्यारेक्टर यसरी ह्यान्ड अलिअलि चलाएको जस्तो बनाउनु छ भने यो काम लाग्छ यसको त्यसपछि अब यो क्यारेक्टरको हेयरलाई डिलिट गर्दियो भने अलिकति यो
बल्ल देखिन्छ चोर जस्तो हैन। अब हाम्रो यो एडिट रिच टार्गेटको काम चाहिँ के रहेछ, एउटा एउटा बोन्डलाई हामीले सेलेक्ट गरेर काम गर्नुभन्दा एकैचोटि सबै काम सजिलो हुन्छ यसले है। अब जस्तै तपाईँ यो जम्प गरेर माथि कुनै पनि ट्रीको ब्रान्चलाई छोपेर हैन के भन्छ स्विङ गरेको जस्तो बनाउनु छ हैन। त्यसको लागि पनि यो के अरे एडिट रिच टार्गेट सजिलो छ हैन युज गर्न। ह्यान्ड दुईटा ह्यान्डलाई लक गरेर तपाईले के गर्न सक्नुहुन्छ, ओन्ली तपाईले रोड बोनलाई मुभ गर्नुभयो भने ह्यान्ड मुभ हुँदैन हैन। यसरी तपाईले एडिट रिच टार्गेटको युज गर्न सक्नुहुन्छ है त। अब तपाईलाई मैले अर्को नयाँ तरिका सिकाउँछु है एनिमेट गर्ने, क्यारेक्टर एनिमेट। त्यसको लागि सुरुमा त मैले एउटा क्यारेक्टर इम्पोर्ट गर्छु, जुन भए पनि है, जस्तो जुन क्यारेक्टर पनि युज गर्न सकिन्छ। ओन्ली त्यसको रिगिङ राम्रोसँग हुनु पर्यो हैन। अहिलेसम्म सिकाएको बुझ्नु भएको छ तपाईले? अब जस्तै तपाईसित यहाँ एउटा टेरेन छ हैन। यो टेरेनलाई तपाईले सिन ट्याबबाट सेलेक्ट, टेरेनलाई सेलेक्ट र यहाँबाट यसको मास्कलाई हामीले पहिला बनाएको इमेज यो इमेजलाई एउटालाई सेलेक्ट गर्छु। त्यसपछि अब यो इमेजमा जस्तै यो तपाईको रोड छ हैन। अब रोडको कलर पनि मैले यहाँबाट चेन्ज गरिहाल्छु, सजिलो हुन्छ देख्नको लागि। बी ड्राइभ कलर टेक्सचर लिन्छु। अब यो क्यारेक्टरलाई तपाईले मुभ गर्नु छ हैन। अब यहाँ आएर रोटेट गर्नु हैन, फ्रेम बाइ फ्रेम तपाईले रोटेट गर्नु हैन। यसमा यो फ्रेममा आएर मतलब यो रोटेटिङ ठाउँमा आएर हैन क्यारेक्टरलाई रोटेट गर्नु पर्यो हैन। एउटा फ्रेम बाइ फ्रेम गर्नु पर्यो हैन। मुभिङ वाकिङ एनिमेसनको लागि यो बेस्ट हुन्छ है यो तरिका। अब यसलाई मैले यो क्यारेक्टरलाई सेलेक्ट गर्छु, यही राख्दा पनि भयो यसलाई अहिलेलाई। र अब माथि क्रिएटमा गएर क्रिएट पाथमा जान्छु र यहाँ मैले कहाँदेखि सुरु भएर है यहाँदेखि एकपल्ट क्लिक गरेँ, यहाँ अर्को क्लिक गर्छु, यहाँ अर्को क्लिक, यहाँ अर्को क्लिक र यहाँ लास्टमा आएर तपाईले डबल क्लिक गरिदिनुहोस् है त। अब यति हामीले पाथ बनायो हैन। अब यो पाथमा क्यारेक्टरलाई मुभ गर्नु छ तपाईले हैन। यो पाथ जता गइरहेछ त्यही अनुसार यो क्यारेक्टर पनि मुभ होस् भन्ने चाहनुहुन्छ हैन। त्यो भन्दा पहिला अब यो पाथ बनाइसकेपछि तपाईलाई के एडिटिङ गर्नु पर्यो पाथको हैन। त्यसको लागि पाथलाई सिलेक्ट गर्नुस् पहिला,
अब यता साइडमा तपाईको यता माथि टपमा एडिट पोइन्ट भन्ने छ हैन हजुर यसमा सेलेक्ट गर्नुस् र एउटा पोइन्टलाई धेरै पोइन्ट छ 1 2 3 4 5 वटा पोइन्ट छन् हैन एउटा पोइन्टलाई सेलेक्ट अब मुभ स्केल के गर्ने हो तपाईले यसरी गर्न सक्नुहुन्छ है त हजुर फेरि एडिट पोइन्टमा क्लिक गर्नुभयो भने यो जान्छ अब क्यारेक्टरलाई यससँगसँगै मुभ गर्न चाहनुहुन्छ भने सुरुमा F3 प्रेस गरेर टाइमलाइन अन गरे क्यारेक्टरलाई मैले सुरुमा यो फ्रेममा यहाँ आउँछु यति फ्रेममा अथवा यति फ्रेममा आए यसलाई एन्ड फ्रेम बनाइदिए हजुर फर्स्ट फ्रेम देखि मैले अब यहाँबाट मोसन पपेटबाट फिमेल बेसिक वर्क मैले यहाँबाट चुज गर्छु माउस राखेपछि अटोमेटिक देखिन्छ है फिमेल बेसिक वर्क कता छ मुभमा जान्छु यता फिमेलको यो बेसिक वर्क हैन यसलाई रेकर्ड गर्छु हाम्रो एन्ड फ्रेमसम्म है त अटोमेटिक एन्ड हुन्छ एन्ड फ्रेमसम्म एन्ड फ्रेममा गएर अटोमेटिक एन्ड हुन्छ है त्यो त्यसपछि अब यो क्यारेक्टरलाई सेलेक्ट हजुर र यता मोडिफाई ट्याबमा गएर टाइमलाइनलाई अफ गर्दा हुन्छ अब तल हेर्नुस् तपाईको यता पाथ भन्ने छ हैन हजुर पाथ ट्याब देख्नुभयो हजुर देखिरहेको छु यसमा पिक पाथ छ हैन यसलाई क्लिक गर्छु र यो सबभन्दा सुरुमा तपाईले बनाउनु भएको पाथ छ हैन पोइन्ट हजुर ब्लू कलरको छ हैन हो सर यसलाई क्लिक गर्नुस् ओके सरी कन्ट्रोल जी गर्छु फर्स्ट फ्रेममा गएर मात्र है ओके पिक पाथ र यो पोइन्टलाई सेलेक्ट फर्स्ट फ्रेममा अब यो गलत डाइरेक्सनमा रोटेट छैन अब यसलाई सही डाइरेक्सनमा रोटेट गर्नको लागि अब यो साइडमा यो फलो पाथ भन्ने अप्सन छ हैन टिक गरिदिन्छु यसलाई हैन अझै पनि गलत डाइरेक्सन रोटेट भइरहेछ हैन अब एक्स एक्सिसमा हैन भनेपछि वाइ एक्सिसमा ट्राई गर्छु वाइ एक्सिसमा झन् गलत छ जी एक्सिसमा हेर्छु जी एक्सिसमा पनि छैन माइनस एक्स एक्सिस एउटा न एउटा त काम गरिहाल्छ हैन माइनस वाइ एक्सिस यो ठिक छ हैन हजुर सही डाइरेक्सन रोटेट छ हो सर त्यसपछि अब यसलाई लास्ट फ्रेममा जान्छु फर्स्ट फ्रेममा त यति भयो हैन लास्ट फ्रेममा गएर तर तपाईले यो गर्नुभन्दा पहिला सुरुमा यसलाई एनिमेसन दिनु पर्यो है पहिला सुरुमा मैले तपाईलाई यो क्यारेक्टरलाई दिएको थिएँ एनिमेसन हैन वाकको एनिमेसन हजुर त्यो हुनु पर्यो क्यारेक्टरमा है यस सर लास्ट फ्रेममा गएर पाथ पोजिसन भन्ने छ हैन हजुर यसलाई फुल 100 मा लिएर जान्छु है ओके लिएर गए नि हजुर अब यतिकै छोड्दिन्छु र फर्स्ट फ्रेममा गएर यसलाई प्ले गर्छु है त ओके पाथ अनुसार रोटेट भइराछ हैन हजुर अब यो अलिकति के भन्छ चिप्लेर गइराछ स्लाइड भइराछ यसको लेग हैन F3 प्रेस गर्छु अब यो लास्टको पोइन्टलाई राइट क्लिक ट्रान्सफर्म कर्व प्रिसेट हजुर यसलाई डिफल्टबाट लिनियरमा सेलेक्ट गर्छु ओके अब यसमा के भइराछ भन्दाखेरि तपाईको क्यारेक्टरको मोसन कम भयो है यसमा हजुर जति क्यारेक्टरको मोसन चाहिनु पर्ने हो त्यो भन्दा कम भयो यसमा त्यसको लागि अब यो पोइन्टलाई सरी यो एनिमेसनलाई म डिलिट गरिदिन्छु अब फर्स्ट फ्रेममा गए लास्टको यो पोइन्टलाई पनि डिलिट यो कीलाई पनि की फ्रेमलाई
त्यसपछि यो एन्ड फ्रेमलाई अझै पर ल्याएर जान्छ है त। ओके यति पर लिएर गयो। त्यसपछि अब सुरु फ्रेमदेखि लास्ट फ्रेमसम्म यसलाई मोसन पपेटबाट एनिमेसन हुन्छ। ओके बेसिक भयो रेकर्ड। अब यो मुभ किन भइरहेको छैन होइन अगाडि, किनकि हामीले यसको लास्टको की पनि डिलिट गरेको थियो होइन, त्यसलाई फेरि एड गर्नुपर्छ। अब चाहिँ स्मुथली चल्ला जस्तो छ होइन। अब फेरि एकपटक एट्रिब्युट ट्याबबाट तल जान्छु पाथको। अब लास्ट फ्रेममै छु म होइन, यसलाई 100% बनाइदिन्छु है त। ल अब फेरि प्ले गर्छु। अब राम्रोसँग मुभ भइरहेछ होइन। अझै पनि मिस्टेक छ। के मिस्टेक छ भन्दा यसको यो पोइन्टको अझै पनि यहाँ मिस्टेक छ है। यहाँबाट स्पिडलाई अलिकति कम गर्छु यसलाई। स्लाइड डिलिट हजुर फर्स्ट फ्रेममा 0 मै छ होइन। हजुर अब लास्ट फ्रेममा गएर यसलाई यहाँबाट यो अप्सन छ यहाँ एड के होइन, यसमा क्लिक गर्छु। हजुर अथवा यहाँ मोसनमा डबल क्लिक गर्दा पनि हुन्छ है। ल त्यसपछि अब मैले यसलाई फुल बनाइदिन्छु है त। अब प्ले गर्छु। ल देख्नुभयो हल्का सा स्लाइड भइरहेछ है। हल्का स्लाइड भइरहेछ। हेर्नुहोस् है त क्यारेक्टरको यहाँबाट हजुर यो अप्सनलाई ठिक छ। क्यारेक्टरको यो यहाँबाट सबैलाई ठिक गरेर हेर्छु एकपटक। कन्ट्रोल जेड गर्छु सबैले। अघि हामीले पोइन्ट डिलिट गरेको थियौँ होइन। हजुर ल यो यसलाई मैले मुभ गरेर लास्टमा लिएर आउँछु है त। ओके अब चाहिँ यो मोसनलाई डिलिट गर्छु। हजुर त्यसपछि फर्स्ट फ्रेम एनिमेसनमा गएर मोसन पपेट कन्ट्रोल जेड कन्ट्रोल सी ल है त क्यारेक्टरलाई सेलेक्ट यहाँबाट मोसन पपेट र यसको मोसनलाई पहिला डिलिट गरिदिन्छु। फर्स्ट फ्रेमबाट त्यही मोसनलाई रेकर्ड गरिदिन्छु। रेकर्ड फेरि सर
त्यसपछि यो पोइन्टलाई राइट क्लिक हजुर ट्रान्सफर्म कर्भ प्रिसेट लिनियर अब चाहिँ स्मुथली चलिरहेछ हैन लेफ्ट लेग हल्का स्लाइड भइरहेछ सर यो टर्निङ पोइन्टमा हैन खै सर सुरुदेखि प्ले गर्नु ल टर्निङ पोइन्टमा अलिकति स्लाइड गरे जस्तो छ हेर्नुहोस् सर यसले अब फ्रेम बाइ फ्रेम कुन फ्रेममा तपाईको एनिमेसन स्लाइड भइरहेछ हैन त्यही फ्रेममा गएर यसको एडिट मोसन लेयरबाट लेगलाई सिलेक्ट र त्यहाँबाट फ्रेम बाइ फ्रेम तपाईले यसलाई एडजस्ट गर्नुपर्छ है त ओके यसरी अब यो अब तपाईको रेन्डर गर्दाखेरि यो लाइन तपाईको पाथ देखिन्छ कि देखिदैन भन्ने कुरा हैन हजुर देखिन्छ है त्यसको लागि यहाँबाट सिन ट्याबबाट यसको पाथलाई यहाँबाट हाइड गर्नुपर्छ ओके अब बल्ल तपाईको पाथ देखिदैन है अब यहाँ स्काई राखिदिन्छु कन्टेन्टबाट त्यसपछि अब यहाँ फ्रेमसम्म छ एनिमेसन यसलाई तपाईले रेन्डर गर्न सक्नुहुन्छ है त अब यो प्रोजेक्टलाई सेभ गरेर हेर्छु मैले पाथ एनिमेसन अनि यसलाई न्यू सिन गरेर फेरि ओपन गर्न ट्राई गर्छु है त ओके पाथ एनिमेसन भयो समस्या फेरि यसमा समस्या छ ल यसलाई तपाईले प्र्याक्टिस गर्नुस् है अब यो समस्याको मैले समाधान खोज्छु है त्यसपछि तपाईलाई मैले सम्पर्क गर्छु है त हुन्छ सर आजको लागि यसैलाई प्र्याक्टिस गर्नुस् यो पाथ है यो पाथ तपाईले ओन्ली क्यारेक्टरमा मात्रै नभएर भेकलमा पनि युज गर्न सक्नुहुन्छ ओके है अब क्यामेराको लागि पनि युज गर्न सक्नुहुन्छ है क्यामेरा मुभमेन्टको लागि है हुन्छ है त ल